र सबै स्वच्छन्द धर्म सुन्न सक्नुहुन्छ। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषद्लाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद्लाई शिरोपर धारण गर्दै अहिले देशना गर्दै आइएको अनुपूबी कथा लहरलाई नै देशना गर्दै जान्छु र अहिले सबै धर्म श्रवण गर्ने उपासक उपासिकाहरूमा हुन त धेरै जसोले त ध्यान शिविर चढेकाहरूले जान्नुभएको छ र नजानेकालाई पनि धर्म श्रवण गर्दाखेरि धर्ममा गौरव भएर सुन्न पर्छ भन्ने धर्मको नियममा आउँछ। धर्ममा गौरव राखेर सुन्यो भने बल्ल धर्म श्रवणको कुशल पुण्य सबैलाई परिपूर्ण मिल्छ। धर्ममा गौरव राख्ने भन्ने कुरा धर्म श्रवण गर्न बसेको बेलामा पलेटी मारेर बस्दा पनि हुन्छ, घुँडा मारेर बस्दा पनि हुन्छ, घुँडा ठडाएर बस्न चाहिँ हुँदैन हो। त्यो चाहिँ बुझिराख्नु होला, घुँडा ठडाएर भन्दाखेरि यसरी एउटो गुरु ठडाउने दुईवटा त्यसरी घुँडा ठडाएर बस्न हुँदैन। एउटा कुरा पलेटी मारेर बस्न पनि हुन्छ, घुँडा मारेर बस्न पनि हुन्छ, खुट्टा दुख्यो भने फर्काइ फर्काइ बस्न पनि। अनि धर्म श्रवण गरेको बेलामा आडेस लागेर बस्न पनि हुँदैन, आडेस लागेर बसेर धर्म श्रवण गर्न हुँदैन। अनि धर्म श्रवण गर्दाखेरि आँखा चिम्म गरेर पनि हुँदैन, आँखा चिम्म गरेर पनि आँखा चिम्म गरेर पनि हुँदैन। अनि धर्म श्रवण गरेको क्षणिकमा झुल्दै धर्म सुन्न पनि हुँदैन। धर्म श्रवण गरेको अवस्थामा विक्षित चित्त भएर धर्म सुन्न पनि हुँदैन, विक्षित चित्त प्यालै नै सही पनि हुन हुँदैन। यता धर्म देशना हुँदैछ, आफ्नो सोचाइ कता कता बगिरहेको छ भने त्यो पनि धर्ममा अगौरव हुन्छ भन्नुभएको छ। अनि धर्म श्रवण गरेको बेलामा छेउछाउमा यसो कोट्याई कोट्याई हाँस्न पनि हुँदैन, छेउछाउमा कोट्याई कोट्याई हाँस्न पनि हुँदैन। र त्यसो हाँस्नै हुन्न त भन्दाखेरि त मलाई चित्त बुझ्यो भने बेसरी खित्का छोडेर त होइन, भरे धर्म सुन्ने परिषद हा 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 गरिदियो भने सुहाउँछ, खित्का छोडेर हाँस्न पनि हुँदैन। त्यसरी हँसाउनको लागि भनेर भिन्दै उटाङ्गा निकाल्न पनि, त्यो धर्म सुन्नेमा धर्म देशना गर्नेमा दुवैपट्टि पाप छ। धर्म सुन्नेमा धर्म देशना गर्नेमा यो दुवैपट्टि कल्याण छैन। र हँसाउन पनि अब कुनै धर्मको लहरमै जुट्न आएर घत परेको अर्कै कुरा हो, तर धर्मको लहरमा नभइकन हँसाउनैको लागि भनेर अरू उटाङ्गा धर्म सम्बन्धको नभएर बाहिरी सम्बन्धको भन्यो भने त्यो सम्फपलाप भाचा, त्यो पनि दुष्चरित्र। दस प्रकारकामा वचन दुष्चरित्रमा हेर्दाखेरि के वाचा हुन्छ, धर्म पलङ्कबाट दुष्चरित्र वचन बोल्न हुँदैन। अनि धर्म देशना गर्दाखेरि पनि धर्म देशना गरे धम्म कथिको वाद भनेर भगवान्ले अङ्गुत्तर पालीमा धेरै ठाउँमा बताउनु भएको छ। र धर्म सुन्ने व्यक्तिमा पनि भगवान्ले धर्मलाई गौरव राखेर सुन्नको लागि बताउनु भएको छ। त्यसो हुँदा धर्म सुन्दाखेरि एक ध्यानले गौरव राखेर सुन्न पर्छ र मन विक्षित चित्त वा उद्दश्च चित्त, मन यताउता टोलिएर सुन्न पनि हुँदैन, जागरण चित्त भएर धर्मलाई राम्रो ध्यान दिएर बुझ्ने गरी सुन्न पर्छ। लाटेको चित्तले पनि हुँदैन, चित्त लाटेको छ यसो गरेर धर्म सुनौ अनि कता कता सोचाइमा भएको कता कता सुनिन्छ, बुझ्नुभयो बुझेँ लु भन्नुहोस् त
अघि त बुझेथे भन्न त आउँदैन भनेर टार्नमा पुगिन्छ। के गर्नमा पुगिन्छ? अहिले यहाँ तपाईँहरूले त बुझे भनेपछि त भन्न सक्नुहुन्छ होइन, कि भन्न आउँदैन नै भन्नुहुन्छ। अनुपुब्बी कथा कति प्रकारका भन्नुहोस् त एउटा? आखिरीमा पुग्दाखेरि त तिन चारजना मात्रै रहनुभयो होला हो। दान कथा शील कथा अहिले यिनी त बुझ्नुभयो नि सबैले। अनि स्वर्ग कथा स्वर्गलोकको बारेमा पनि संक्षेपमा मात्रै बुझ्नुभयो होइन, स्वर्गलोकको बारेमा बुझ्नुभयो भने स्वर्ग कथा कामानम आदि नव कथा र स्वर्ग कथाको बारेमा फेरि अझै अलिकति भन्छु। अलिअलि अलिअलि भन्दै गर्ने भने स्वर्गको बारेमा पनि बुझ्नुहुन्छ र स्वर्ग कथाको बारेमा एउटो फुल दान गरेर पनि पुगिन्छ भन्ने कुरा त बुझ्नुभयो नि। अहिले यो मद्गल्यानको जीवनीमा हेर्ने भनेदेखि मद्गल्यान मनुष्यलोक र देवलोक चाहिँ उहाँलाई अहिलेको भनाइले भन्ने भने पानी पँधेरो बनाउनु भएको छ। के बनाउनु भएको छ? पानी पँधेरो भनेको बुझ्नुहुन्छ नि के हो? मगोमा त घर घरमा कल कलमा पानी आउँछ होला, पँधेरो छैन होला। गाउँमा पानी भर्ने पँधेरो, बिहान पनि जानै पर्यो भार बोकेर, दिउँसो पनि जानै पर्यो, बेलुका पनि। एक दिनमा कतिपालि हो पानी भर्न पनि जानु पर्यो, नुहाउन पनि, घरिघरि गइराख्न परेको ठाउँ भएको हुनाले त्यसलाई चाहिँ पानी पँधेरो, त्यसलाई के भनिन्छ? मद्गल्यान देवलोक उहाँलाई त्यस्तै पानी पँधेरो जस्तो। देवलोक जाँदाखेरि जो मनुष्यलोकमा पुण्य गरेर देवता भएका देवताहरू बहुतै श्रद्धा भएका हुन्छन्, मद्गल्यान पाल्नुभयो भने चाहिँ सबै आउँछन् दर्शन गर्न। अनि उहाँले पनि मनुष्यलोकमा भएका मनुष्यहरूलाई रहेका मनुष्यलाई विश्वास जनाउनको लागि तिम्रो के पुण्यले देवता भयौ, के पुण्यले अप्सरा भयौ भनेर सोधिदिनुहुन्थ्यो। हुन त मद्गल्यानलाई थाहा थियो, अनि सोधिँदा उहाँहरूले हामी यो पुण्यले हो, अनि मनुष्यलोकमा आइपुग्दा भन्थे कहाँ पुगेर आउनु भयो, देवलोकबाट। देवलोकमा देवता अप्सराहरूको के छ खबर भन्दाखेरि ती विषय भनी बताइदिनुहुन्थ्यो। यो पुण्य गरेर फलना देवी भए, फलना अप्सरा भए, र एउटै फुल मात्रै दान गरेर पनि देवलोक गएका कति छन्। कोही दान गर्छु भन्ने चेतना पुरा दान गर्न नपाइकन पनि देवलोक पुगेका छन्। भगवान्लाई फुल लिएर चाहिँ दान गर्न भन्दै एक उपासिका आउँछिन्, फुल किनेर दान गर्न आउँछिन्। आउँदा आउँदै बाटामा पहिलेदेखिको इक भइएको राक्षस गाईको रूप लिएर चाहिँ आउँदै गरेकालाई हिर्काएर मार्छ, अनि उनले फुल पनि चढाउन पाइनन्, फुल पनि चढाउन। अनि देवलोक त पुगिन्थे नि, त्यो दान गर्छु भनेर भगवान्मा एक चित्त भइएको, भगवान्मा एक चित्त भइएको, एक ध्यान भइएको एकाग्र चित्तले, अनि दान गर्ने चित्त र दान गर्ने पाइला सार्दै आएकी हुँदाखेरि त्यो दान गर्नेतिर मन ढल्केकोले गर्दाखेरि त्यतिखेरै मर्दा त्यो उनको दान गर्ने चेतना चाहिँ आसन्न कर्म भइदियो। के कर्म भइदियो? मर्ने बेलामा जुन चित्त नजिकमा छ त्यो आसन्न कर्म हुन्छ, त्यही आसन्न कर्मले नै फल दिन्छ, अरू अरू कर्म रोकिन परेको हुन्छ। जीवनभर पुण्य गरिएको छ, मर्ने बेलामा अलिकति चित्त गडबडियो भनेदेखि त्यो आसन्न कर्म भइदियो भने अपाय गिरिन्छ, त्यो पुण्यलाई फल दिने मौका पर्दैन। पर्छ त पर्दैन? भगवान्को पालामा मल्लिका रानी दान गर्नमा एक बुद्ध शासनमा सिर्फ एकजना मात्रै हुन्छन् मल्लिका रानी, तर मर्ने बेलामा अलिकति उनले चाहिँ आफूले गरेको गल्तीलाई सम्झिन पुगिन्।
जीवनभर उनले पुण्य त बहुत गरेकी हुन्, भगवान्माथि बहुत श्रद्धा थियो, धर्ममा सङ्घमा धेरै श्रद्धा भएकी मल्लिका रानी, दान पुण्य पनि धेरै गरेकी, तर जीवनमा उनले एउटा गल्ती गरेकी थिइन्। गल्ती गरेर राजालाई उनले ढाँटेकी थिइन्, कोसल राजाकी अग्रमहिषी रानी मल्लिका। जब मर्ने बेला भयो भनेदेखि पहिला त बिरामी हुँदाखेरि बाँच्ने आशले इलाज गरिन्छ, उपचारहरू सकेको गरिन्छ। उपचार गर्दा गर्दै अब डक्टरले हुँदैन, अब घरै लग भनेपछि अब आश मरो कि मरेन, अब यतालाई चाहिँ छैन उता मात्रै भयो। जब अब मर्छु भनेपछि चाहिँ मैले अब बाँचेर के गर्छु के गर्ने भन्नेतिर मन जान्छ त, अब म मर्छु अब आज भोलिमा मर्छु भन्ने मन थाहा भयो भने कस्तो चाहिँ हुन्छ होला, यसो आफू आफूलाई अनुमान लगाए हेर्नुहोस् त। ए म मरेँ भने म आइसर के गर्ने इच्छा थियो कहाँ जान्छु भन्ने आउँछ त, ला अब म मर्ने भएँ, अब मरेर कहाँ पुग्छु होला चिन्ता, अब मरेर कहाँ पुग्छु होला मनमा त्यही चिन्ता भएको बेलामा, ला मैले के कर्म गरेको छु, मैले कुनै गल्ती पो गरेको छु कि सम्झिँदाखेरि त गल्ती भन्नेतिरलाई मनन गरेर सम्झिने भने आफूले गरेका गल्तीका सम्झना आउँछ कि आउँदैन, मैले राम्रा कर्म के गरेको छु भनेर राम्रोपट्टि मन फर्काएर सम्झिने भने आफूले गरेका राम्रा कर्महरू पुण्यहरू सम्झना आउँछ कि आउँदैन। जब त्यो बेलामा चित्त कता ढल्किन्छ, अब मल्लिका रानीको मैले राम्रा कर्म त धेरै गरेकी छु, मैले ठुल्ठुला गल्ती केही गरेकी छु कि, मन त्यता गर झलक्क राजालाई ढाँटेको सम्झना आउँछ। राजालाई ढाँटेको राजा सिधा थिए, ढाँटिएको सम्झना आउँदाखेरि मैले गल्ती गरेँ, मैले यस्ता ठुला पाप त अरू केही पनि गरेकी छैन, तर यो चाहिँ मेरो ठुलो गल्ती हो, ठुलो गल्ती हो। मर्ने बेला त्यही सम्झिँदाखेरि त्यसैले नै त्यही अकुशल आसन्न कर्म भनेर अभिचिन र कहाँ पुग्छिन्, अभिचिन र त्यसो हुँदा मर्ने बेलाको चित्त अहिले त्यहाँ केले हानेर मार्यो, अरे ती उपासेका फुल चढाउन आउनेलाई केले हानेर मार्यो, उनको आसन्न कर्म चित्त के भएको थियो भन्दा कुशल, भगवान्लाई फुल चढाउँछु भन्ने, भगवान्माथि भइएको श्रद्धा दान गर्छु भन्ने चेतना उनको आसन्न भइदिएको हुँदाखेरि यता मृत्यु हुने बित्तिकै देवलोकमा कहाँ पुग्छन्, देवलोकमा पनि अति राम्री अप्सरा भइछिन् तिनी त्यो फुलको प्रभावले। फुल अब जताततै फुलबारी हुँदै राम्रो फुलबारी फुल बगैँचामा जाने भने जताततै झकमक फुलेको देख्दाखेरि मन कस्तो हुन्छ, खुसी खुसी हुन्छ कि हुन्न, आहा यो फुल कति राम्रो, यो पनि कति राम्रो भनेर राम्रो आरामण लिएर मन खुसी हुन्छ, खुसी हुन्छ, खुसी मन अँधेरो हुन्छ कि उज्यालो हुन्छ, त्यस्तै फुल फुल जस्तै उज्यालो अनुहार, कति हो कति राम्री अप्सरा भइन्। तर अप्सरा त भइन्, तिनी चाहिँ कस्तामा परिन् भन्छ, बर्डरमा परिन्, सिमानामा, केमा परिन्, सिमानामा। फेरि देवलोकको नियम के छ भने, देवलोकको नियममा अहिले देवताहरू आफ्ना महल बनेका हुन्छन्, यता पुण्य गरेका व्यक्ति अब देवता हुनेमा आफ्ना महल बनेका हुन्छन्, अनि त्यो एउटो महलमा पत्नीको घर भिन्दै हुन्छ, दासीको घर भिन्दै हुन्छ, र अनि आफ्नो सिमानाभित्र आफ्नो अब एउटो यहाँ पनि सबैका आफ्ना घर छन् भने आफ्नो घरको सिमाना कति छ, कति फुट पाल्ले हो भन्ने कुरा छ कि छैन, त्यस्तै देवलोकमा पनि आफ्नो सिमाना हुन्छ। एक देवताको अब कहाँदेखि कतिसम्म उनको जग्गा हो, त्यो भित्र उत्पत्ति भए जति अप्सरा जति सबै ती देवताका हुन्, त्यो भित्र उत्पत्ति भए जति अप्सरा ऊ देवताका, पत्नी स्थानमा हो भने पत्नी स्थान, अग्र महिषी स्थानमा हो भने त्यही जग्गाका हुन्छन्, र अनि आफ्ना सिमाना हुन्छन्, कसैका अब सिमाना जोडिएका हुन्छन्, र यसरी आफ्ना सिमाना भएका हुँदाखेरि त्यहाँ त्यहाँ अप्सरा जहाँ जहाँ उत्पत्ति हुन्छ तिनी तिनी देवताका हुन्छन्। तर दुई देवताको सिमानाको बिचमा उत्पत्ति भइन् ती अप्सरा चाहिँ, दुई होइन तिनतिरको,
तीनतिरको सिमानामा, अनि तीनतिरको सिमानामा उत्पत्ति हुँदाखेरि यताका देवताले भन्छन् यो मेरी हो, मेरो सिमानामा छ, यताका देवता होइन यो मेरी हो, मेरो सिमानामा छ, यताका देवताले मेरी हो। एउटी अप्सरामा देवताहरूको लुटालुट, माथि त्रावत त्रिमिश देवलोकमा चतुर महाराजका देवलोकमा त एक देवताका दायाँ बायाँ 500-500 हजारजना भनेपछि त्रावत त्रिमिश देवलोकमा झन् धेरै हुन्छन्। त्यति धेरै छन् र पनि यी एउटीमाथि के भयो, लुटालुट भयो, धेरै नै राम्री पनि थिइन्। अनि यी लुटालुट भयो, आखिरी पञ्चायत बस्नु पर्यो, पञ्चायत बस्नु पऱ्यो देवलोकको पनि पञ्चायत सभाहरू हुन्छ, पञ्चायत बस्नु पर्दा निर्णय गर्न सकेनन्। त्रावत त्रिमिश देवलोकमा पनि सभाहरू चल्छ, यता चतुर महाराजका देवलोकमा पनि सभा चल्छ। आलवक राक्षसको इतिहासमा सुन्नुभएको छ नि, आलवक राक्षस चतुर महाराजका देवलोक सभामा गएको समयमा भगवान् उसको ठाउँमा गएर बिहार लिनुभएको भन्ने। देवलोकमा पनि देवताहरूको सभाहरू चल्छ, त्यहाँ पनि नियम छ कि छैन? अनि पञ्चायतलाई सकेनन्, आखिरी इन्द्रमा पुग्यो त्यो समस्या। अब इन्द्रले निर्णय गर्नु पर्यो, इन्द्रले निर्णय गर्दाखेरि अब जस्तै कि सिमाना कहाँसम्म छ, त्यो धर्कैमा छन् भने अब यता अलिकति धेरै छ भने यतापट्टिकाले पाउँछन्, उतापट्टि अलिक धेरै छ भने उतापट्टिकाले, यता अलिक धेरै छ भने यतापट्टिकाले, अहिले त कतिपट्टि पनि धेरै होइन, बिचमा भरिदिन्थे नि चाहिँ, तिनतिरकै सिमाना बराबर भेटेको छ। अनि बराबर भेटेको हुँदाखेरि अन्तिम इन्द्रले त्यसरी बराबर भेट्यो भने कता फर्की छिन् भनेर त्यो फर्केको अनुसारले पनि निर्णय दिने देवलोकको विधानमा रहेछ। अनि फेरि कता फर्की छिन् भन्दा कतै नफर्किने सिधै तल फर्केकी छिन् ती अप्सरा। अनि जब त्यो समस्या भयो, अब देवताका राजाको इन्द्र आए, अब इन्द्रले त्यो न्याय निसाब गर्न, जब इन्द्र आएर अप्सरा देख्न मात्रै पाएका थिए, ओहो यति राम्री अप्सरा किन चाहिँ इन्द्रलोक नआएकी, मेरो महलमा किन नआएकी, अब मैले कसलाई निर्णय गरिदिउँ, यी अप्सरा त मलाई पनि चाहिएको छ, इन्द्र कसले हो, देवलोकको हालत यस्तो हुन्छ। र यिनै विषयमा देवलोकमा पनि झगडा समस्याहरू भइ नै रहन्छ। यो केबाट आएको भन्दाखेरि काम तणाबाट आएको, कामगुणको कसुर, यिनै विषयले झगडा। अनि इन्द्रले निर्णय गर्न अप्ठ्यारो पऱ्यो, यिनी बिचमा छिन् यसरी छिन् भनेर सबै बताउँदाखेरि निर्णय गर्न अप्ठ्यारो पऱ्यो। तिम्रो तिनजनैको सिमाना परि, तिनजनैको अधिकार छ, तर तिनजनैलाई एउटी दिएर त हुँदैन। अनि अच्छा त तिमीलाई म सोध्छु, यी अप्सरालाई देख्ने बित्तिकै तिम्रो मनमा कस्तो भयो? उनले भन्छन् आहा कति राम्री अप्सरा आइन्, मैले पत्नी बनाउन पाएँ भनेर मेरो मनमा खुसी लाग्यो। अनि अर्कालाई सोध्छन् यिनीहरूले, अच्छा तिम्रो मनमा चाहिँ यिनलाई देख्ने बित्तिकै कस्तो भयो? यिनलाई देख्ने बित्तिकै मैले मेरा भएका अप्सरा सम्पूर्णलाई बिर्सेर मेरो मन यिनीमा मात्रै गयो, यिनलाई चाहिँ मैले पत्नी बनाइहाल्छु भन्ने। फेरि अर्कालाई सोधेँ, तिम्रो मनमा कस्तो भयो? मेरो मनमा त अरूले उछिन्छन् कि भन्ने त्यो चिन्ता भएर मैले नै लिइहालौँ भन्ने मलाई त्यतापट्टि आयो मेरो मनमा, अरूले उछिन्छन् कि भन्ने चिन्ता। अच्छा तिम्रो तिनजनाको मनमा सबैले आफ्नो पत्नी बनाउने इच्छा पनि रहेछौ, अनि तिम्रो हो भनिदिउँ भने यी दुईमाथि अन्याय हुन्छ, उनको भनौँ भने रहेका दुईजनामा अन्याय हुन्छ, यता भनिदिउँ भने तिम्रोमा अन्याय हुन्छ, र अहिले यिनलाई मैले पनि देखेँ र मैले देख्ने बित्तिकै मलाई भएको कुरा म पनि भन्छु नि, यहाँ सबै पञ्चायतले निर्णय गरिदिनुहोस् त्यही नै पास हुन्छ। म त यी अप्सरालाई जब देखेँ, देखिसक्ने बित्तिकै यिनलाई पाइनँ भने त मेरो त ज्यानै जान्छ जस्तो मेरो मनमा त्यस्तो महसुस भइरहेछ, यिनलाई पाइनँ भने त म मर्छु मलाई त त्यस्तो पो भइरहेको छ। त्यसो हुँदाखेरि अहिले अब तिम्रो तिनजनामा एकजनालाई दिम अर्कालाई अन्याय गर्दै जस्तो हुन्छ, सबैको सिमाना भेटेकी हुँदाखेरि
यिनी यता न उता कि भइकी हुँदाखेरि यता न उता भएका व्यक्तिहरू राजाकै हातमा पुगेको राम्रो देख्छु। तपाईँहरूले कस्तो मान्नुहुन्छ भन्दा सबैले ठिक छ महाराज आखिरी कसकी भइन्? सिमानामा पर्दाखेरि पनि इन्द्रकी रानी हुन पाउँछन् कि पाउँदैनन्? इन्द्रकी रानी हुन पाउँछन्। तर देवलोकमा चाहिँ उपपति भव, माताको जस्तो गर्भवास बस्नु पर्दैन, एकैचोटि 16 वर्षे उपासिका। देव अप्सरा हो भने 16 वर्षे, देवता चाहिँ 18 वर्षे, 16 वर्षे र 18 वर्षे। र ती 18 वर्षे जब उनीहरूको आयु सकिने बेलासम्म नै त्यही 18 वर्षे नै देखिन्छन्। बुढो भएको शरीर त्यति बाहिरबाट देखिँदैन। धर्म नियममा बुढो भएको त छ, तर बाहिरबाट बुढो भएको जस्तो देखिँदैन। देखिन्छ त? देखिँदैन। त्यसो हो त हो, यो देवलोकको कामगुण मनुष्यलोकको कामगुणबाट हेर्ने भने मनुष्यलोकको कामगुण भन्दा कता हो कता, तेजिलो अनुमान पनि लाएर नसकिने गरी पनि तेजिलो छ भनेर पनि भगवान्ले बताउनु भएको छ। र हो यो कामगुणमा पर्दैखेरि, कामगुणमा फसेकाले गर्दाखेरि प्राणीहरूलाई कामगुणले अन्धो बनाएको हुन्छ। प्राणीहरूलाई कामगुणले के बनाएको हुन्छ? जस्तै पुतली आगो बत्ती देख्दाखेरि, आगो पहेँलो पहेँलो रातो रातो देख्दाखेरि, ए यो त सुन नै हो कि मणि नै हो कि भनेर, कति राम्रो भनेर त्यसलाई टिप्न जान्छौँ, ज्यादा के हुन्छ? पोल्छ। ज्यादा के हुन्छ? पोल्छ। अनि पोलेर पोलु भनेर यसो पछि हट्छ, यसो पछि हट्ने बित्तिकै बिर्सियो यो आगो हो मलाई पोलो यसले पोलेको हो भन्ने होस् छैन। फेरि राम्रो देख्छ त्यसैमा हाम फाल्न जान्छ, फेरि पोल्छ अलिकति पछि हट्छ, अनि फेरि राम्रो देख्छ। त्यो राम्रो भन्ने कामगुणले त्यो प्राणीलाई अन्धो बनाएको हुन्छ। के बनाएको हुन्छ? पुतालीलाई मात्रै अन्धो बनाएको हो, मान्छेलाई पनि के गराउँछ?